श्रीमद् भगवद गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 54 भगवान श्री कृष्ण भन्नुहुन्छ, भक्त्या तोनन्या शक्य अहमेव विदुर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। हे परन्तप अर्जुन, अनन्य भक्तिको माध्यमबाट तिमीले मलाई तत्त्वतः जान्न सक्नेछौ, मलाई प्रत्यक्ष देख्न सक्नेछौ र ममा नै प्रवेश गर्न सक्नेछौ। अघिल्ला श्लोकहरूमा भगवान कृष्णले अर्जुनलाई बताउनुभयो कि देवतालाई पनि कठिन हुने यो दर्शन तिमीले पायो। सुदुर्श मिदम रूपम दृष्टवान सेयन मम देव्या अपश्य रूपस्य नित्यम दर्शन कांक्षिण। त्यसपछि भगवानले बताउनु भयो अर्जुनलाई कि ईश्वर साक्षात्कार न वेदले न तपस्याले न दानले न यज्ञले नै सम्भव हुन्छ। जति पनि साधनहरू हामी प्रयोग गर्छौँ ती सबै साधनहरू काम लाग्दैनन् भनेर भनिसक्नु भयो र यिनको बारेमा हामीले गहिरोसँग चर्चा गरिसक्यौँ, हेरिसक्यौँ किन साधन काम लाग्दैनन्। ईश्वर दर्शनलाई काम लाग्दैनन्, मलाई चाहिँ काम लाग्छ। व्यक्तिलाई बनाउँछन् यी साधनहरूले, व्यक्तिलाई निर्माण गर्छन्, एउटा अलौकिक आध्यात्मिक व्यक्तित्वको निर्माण गर्छन्। तर त्यति हुँदैमा ईश्वर दर्शन हुन्छ भन्ने आवश्यकता चाहिँ केही पनि छैन, जरुरी चाहिँ केही पनि छैन, यो हामीले बुझिसक्यौँ। यसको पुरै विज्ञानलाई हामीले पर्गलेर हेरिसक्यौँ। यो श्लोक भन्न सकिन्छ कि अध्याय 11 सार श्लोक हो, कि यो र अर्को श्लोक, योभन्दा पछाडि आउने श्लोक। यहाँ भगवान् भन्नुहुन्छ, हेर अर्जुन, माथिका कुनै पनि साधन काम लाग्दैन थिए, एउटै साधन काम लाग्छ, अनन्य भक्ति जगाऊ। अनन्य यानि अन्य नभइकन, जहाँ अन्यताको कुनै भाव रहँदैन, जहाँ अङ्ग्रेजीमा भन्यो भने दि अदर रहँदैन, ईश्वर अलग तिमी अलग नरहिकन त्यस्तो प्रकारको भक्ति जगाऊ। त्यस्तो प्रकारको भक्ति, अनन्य भक्तिको चर्चा अरू श्लोकहरूमा पनि भएका छन्, तर यो चाहिँ यसको सार हो, भगवद् गीताको सार हो। जस्तो अध्याय 8 आउँछ नि, अनन्य चेता सततम युमाम स्मरते नित्यशः तस्याहं सुलभः पार्थ नित्य युक्तस्य योगिना। जसले मलाई अनन्य चेतका साथ सम्झन्छ उसको लागि म सुलभ हुन्छु। अर्जुन, त अरू साधनहरूमा किन ईश्वर दुर्लभ भयो त? त्यहाँ अनन्य भक्ति वा अनन्य चेतना हुँदैन। मनुष्यसँग एउटै विकल्प छ, सारा दुःखबाट बाहिर निस्किने तरिका, आफ्नो जीवन निर्माण गर्ने तरिका र आफ्नो आफू जन्मिनेको जन्मिनुको उद्देश्य पूर्ति गर्ने तरिका हो कि म 24 घन्टा ईश्वर प्रेममा डुब्न सकूँ। त्यति नै हो हाम्रो जीवनको उद्देश्य। जीवनको एकमात्र उद्देश्य छ कि म ईश्वर प्रेममा डुब्न सकूँ, किनभने मेरो मूल सम्पदा, म जन्मिँदा लिएर आएको धन सम्पत्ति इत्यादि केही पनि होइन, न सौन्दर्य हो, न यौवन हो, न मान प्रतिष्ठा पदवी हो, एकमात्र सम्पदा मैले लिएर आएको प्रेम हो। त्यही प्रेमको माध्यमबाट म आमासँग जोडिएँ, त्यही प्रेमको माध्यमबाट म पितासँग जोडिएँ, परिवारसँग जोडिएँ, त्यही प्रेमलाई फैलाउँदै फैलाउँदै आज म आइपुगेँ।
मूल पूंजी प्रेम को हो। जुन मेरो जीवन को मूल पूंजी हो त्यही मूल पूंजी लगानी करें मैं ईश्वरसँग पनि जोड़िन सक्छु। मनुष्य को मूल पूंजी ज्ञान होइन, ज्ञान त पछि आर्जन गरेको मैले, जन्मिदा कसैले ज्ञान लिएर आउँदैन। त्यही प्रेम को पूंजी लिएर आएको। अब यो ईश्वर को माग पनि कति सजिलो, हेर्नुस् त जे अत्यन्तै सजिलो छ त्यही कुरा भनिरहेछ, कुनै दुर्लभ कुराको माग गरिएकै छैन। तिमी मित्र जुन प्रेम तत्व लिएर जन्मियौ त्यही प्रेम तत्वबाट मसँग जोडिय र यसरी जोडिय कि अनन्य भक्ति तिम्रो जीवनमा जन्मियोस्। अनन्य भक्ति तिम्रो जीवनमा जोडियोस्। त्यो प्रेमको धारालाई मतिर फर्काऊ अर्जुन। प्रेमको धारा संसारतिर फर्क्यो भने राधा बन्छ, त्यही प्रेम ईश्वरतिर फर्क्यो भने धारा बन्छ। राधालाई उल्टाइदिएपछि धारा हुने हो। त्यो मतिर फर्काऊ। मतिर फर्काउनु भनेको के हो त? सबभन्दा पहिले त मैले आफूलाई हेर्नु पर्यो कि मेरो प्रेम कहाँ कहाँ गएको छ अहिले, प्रेम को पूंजी मैले के केमा लगानी गरेको छु। जहाँ प्रेम रोपियो त्यही फल्ने हो, प्रेम बाहेक त केही फल्दै फल्दैन। मैले कुनै काम गर्छु भने पनि काममा जति मात्राको प्रेम रोप्छु त्यति नै मात्रामा त्यो मेरो कामबाट केही कुरा फल्ने हो। सम्बन्ध पनि मैले प्रेम रोपेर फलाएको हो। मैले अध्ययन गर्छु भने पनि मेरो प्रेम रोपेको हो मैले। प्रेम बाहेक त रोप्ने कुरा केही पनि छैन, अरू त बहाना मात्रै हुन्। मूल उपकरण प्रेमको हो। मैले हेरौँ कि मेरो प्रेम कहाँ कहाँ छ, के केसँग म प्रेम गर्छु। भक्ति के हो त? सबैको प्रेममा ईश्वरको प्रेम देख्नु, यो नयाँ आँखा हो। हेर्नुहोस् त, बच्चा जब जन्मियो आमा चिनेको थिएन बुवा चिनेको थिएन, तर प्रेम त थियो नि। आमा र बुवा देखेपछि प्रेम जन्मिया हो त। प्रेमको पुँजी त पहिले थियो, नभएको भए कसरी चेक काट्यो त्यो बच्चाले आमालाई? प्रेमको चेक काटेको न हो। आमातिर हेर्दाखेरि आमा ब्रह्माण्ड पाएको जस्तो अनुभव गरिन्। पहिलोपटक बच्चाले हेर्दाखेरि त्यो बच्चा हेरेको होइन कि प्रेम हेरेको, प्रेमले हेरेको थियो। बाहिर संसारको कुनै पनि कुरा नहुँदा पनि प्रेम त थियो। आज मैले संसारमा जे पनि गरिरहेको छु त्यो ती क्रियाहरूमा मैले ईश्वर देख्न सक्छु कि सक्दिनँ? हरेक कृत्यलाई मैले ईश्वर समर्पण गरेर गर्न सक्छु कि सक्दिनँ? यो मात्र दृष्टिकोणमा परिवर्तन हो। दृष्टिकोणमा परिवर्तन हुने बित्तिकै भित्रको प्रेम पुरै अभिव्यक्त हुन्छ। संसारको एउटा सिमाना छ। संसारमा कोही पनि व्यक्ति र संसारको कुनै पनि वस्तुलाई पुरै प्रेम गर्न सकिँदैन। आफ्नो प्रेम पुरै खनाउने कोसिस गर्नुहोस् त, प्रेममा बाधा आउँछ, प्रेममा तगारो आउँछ। कसैलाई पनि मैले आफ्नो प्रेम पुरै खनाउनै सक्दिनँ। जबकि प्रेमभित्र पाकिरहेको छ, छटपटिरहेको छ प्रेम। बाहिरका वस्तुहरूमा व्यक्तिहरूमा प्रेम मैले किन पुरै व्यक्त गर्न सक्दिनँ भने यी वस्तु र व्यक्तिहरू आफै सीमित हुन्छन्। सीमितसँग प्रेम जहिलेसुकै सीमित हुन्छ। प्रेम कस्तो छ भने असीमसँग लगेर जोडिदिएँ, असीमितसँग लगेर जोडिदिएँ भने मात्रै म भित्रको असीमित प्रेम व्यक्त हुन थाल्छ। कोही व्यक्तिलाई मैले प्रेम गरेँ, पतिलाई पत्नीलाई, प्रेमी प्रेमिका, छोराछोरी, बुवा आमा, साथीभाइ, त्यो व्यक्ति आफै सीमित छ। त्यो व्यक्तिले मेरो प्रेम लिन सक्ने क्षमता नै सीमित छ, त्योभन्दा बढी लिनै सक्दैन। त्यहाँ आदान प्रदान छ, लेनदेन छ। एकछिनपछि उसले मलाई जति मात्रामा प्रेम दिन सक्छ त्यति नै मात्रामा म पनि दिन सक्छु, सिमाना आइहाल्यो। वस्तुलाई त झन् धेरै प्रेम गर्नै सकिँदैन। त संसारमा कुनै
यस्तो विषय छैन जसले मेरो प्रेमलाई पुरै खपत गरोस्। अङ्ग्रेजीमा भनियो भने जसले मेरो प्रेमको सम्भावनालाई एक्जस्ट गरोस्, त्यस्तो केही विषय नै छैन। खोइ खोज्नुहोस्, खोजेर भेट्नुहोस्। कुनै भेट्नुभयो भने मलाई पनि बताउनु होला, म पनि भगवान् कृष्णलाई बताउँला कि तपाईँले यहाँनिर गल्ती भन्नुभएको छ भगवान् भनेर। खोज्नुहोस् एउटा विषय जहाँ तपाईँ आफ्नो हृदयको प्रेमलाई निर्वाध बगाउन सक्नुहुन्छ। कुनै घटना छैन, कुनै परिस्थिति छैन, कुनै व्यक्ति छैन, कुनै वस्तु छैन, कुनै समय छैन, कुनै घटना छैन, कुनै काल छैन जसले मेरो प्रेमलाई पुरै लिन सकोस्। यो प्रेम मभित्रको प्रेम, चाहे म आस्तिक हुँ चाहे नास्तिक हुँ, यी दुइटै मनोरोग हुन्, आस्तिकता पनि मनोरोग हो, नास्तिकता पनि मनोरोग हो। यहाँ नास्तिक हुन्छ न नास्तिक हुन्छ, यहाँ प्रेम गर्न जान्ने र नजान्ने मात्रै हुन्छ। नजान्ने भन्ने मिल्दैन, सीमितसँग प्रेम गर्ने कि असीमितसँग प्रेम गर्ने हो। त मैले हेरौँ कहाँ कहाँ असीमितसँग प्रेम गरिरहेको छु। आज हामीले हाम्रो प्रेमलाई हेऱ्यौँ भने असीमितसँग कहीँ पनि छैन। असीमितसँग प्रेम गर्न थाल्यौँ भने त भक्ति जन्मिन थालिहाल्छ नि। भक्ति के हो? असीमितसँग प्रेमलाई भक्ति भनिन्छ। प्रेम के हो? सीमितसँग गरिएको भक्तिलाई प्रेम भनिन्छ। जहाँ सिमाना छ त्यहाँ प्रेम हुन्छ, जहाँ सिमाना छैन त्यहाँ भक्ति जन्मिन थाल्छ। डिभोसन इज बाउन्डरीलेस, लिमिटलेस। सिमाना छैन, कुनै पनि सिमाना छैन भक्तिमा। असीमसँग तपाईँ ईश्वरलाई कति प्रेम गर्नुहुन्छ? कुन रूपमा प्रेम गर्नु? कुन बहानामा प्रेम गर्नुहुन्छ? कुनै सिमाना नै छैन। भक्तहरूले कति तरिका खोजे प्रेमका, हेर्नुहोस् त, सब प्रेमका तरिका हुन्, मूर्ति बनाएनन् कि? नजान्ने मान्छेलाई मूर्ति के हो? ढुङ्गा हो एउटा। भक्तको लागि त्यो प्रेम गर्ने एउटा बहाना हो, बहाना खोजेको हो त्यो। यज्ञ के हो? बहाना हो। पूजा के हो? बहाना हो। बर्राई पिपललाई देख्दा, सूर्य नारायणलाई देख्दा प्रणाम गर्नु के बहाना हो? जोडिने बहाना हो। कहाँ खनाऊ मैले मेरो प्रेम? मेरो प्रेम जति छिटो खनाएर चुकतारा गर्न सक्छु, खाली हुन्छु, त्यति नै मेरो प्रेम महान हुन थाल्छ। आज मैले गरेका प्रेमहरूको लगानी बडो सीमित छ र बडो सानो छ। सानोसँग गरेको प्रेम जहिलेसुकै सानो हुन्छ। प्रेमलाई मुक्त गर्नु पऱ्यो भने असीमसँग प्रेम गर्न थाल्नुपर्छ। अब प्रश्न उठ्छ, मैले असीमसँग प्रेम गर्न थालेँ भने के ससीमसँग प्रेम टुट्छ? घर परिवारसँग प्रेम टुट्छ? एक प्रकारको ज्ञानले के भन्छ भने ईश्वरसँग प्रेम गर्नु पऱ्यो भने संसारलाई छोडिदेऊ भन्छ। संसारलाई छोड, एक्लै हौ, घर परिवार छोड, जिम्मेवारी छोड। तर यो अर्धकच्चा व्यक्तिको ज्ञान हो, काँचो व्यक्तिको ज्ञान हो यो। जसले भक्तिको अग्नि आफूभित्र जगाएको छ, जो आफूभित्र भक्तिको भट्टी बोकेर हिँडेको छ, ती महापुरुषहरूलाई थाहा छ कि ईश्वरसँग प्रेम सर्वसँग प्रेम हो। सर्वसँग प्रेम गर्दाखेरि सर्वमै मेरो परिवार पनि पर्छ, परिवारको प्रेम छोड्नु पर्दैन। ईश्वरसँगको प्रेम एकमात्र प्रेम हो जुन निषेधात्मक हुँदैन, त्यो विधायक हुन्छ प्रेम। अथवा आधुनिक राजनीतिको भाषा बोल्ने भने यो समावेशी प्रेम त्यही मात्रै हो। ईश्वरमा मेरो परिवार पनि अटाउँछ, मेरो काम पनि अटाउँछ, मेरा जीवनका जिम्मेवारीहरू पनि अटाउँदैछन्। त ईश्वरसँग प्रेम गर्नको लागि मैले अरू कुनै ठाउँबाट प्रेमको डोरीलाई तान्नु पर्दैन। मात्र एउटै शर्त छ। शर्त के छ? म जहाँ जहाँ मेरो प्रेम बगाइरहेको छु त्यहाँ त्यहाँ देख्दाखेरि त यो व्यक्ति देखिन्छ,
तर यो व्यक्तिको पछाडि पनि ईश्वरको चेतना छ भन्ने मैले बुझ्नुपर्छ। हरेक कुरालाई मैले भक्तिको दृष्टिले हेर्न थालौँ र यो हेर्दै हेर्दै यसले मेरो 24 घन्टा व्याप्त गरोस्। यो जीवनलाई हेर्ने दृष्टिकोण मात्र यो भक्ति, अरू केही परिवर्तन गर्नै पर्दैन। यही घर, यही परिवार, यही लुगा, यिनै मान्छे, यिनै कार्यालय, यिनै जिम्मेवारी सब चलिरहन्छ। न लुगा फेरेर भक्ति हुन्छ, न माला फेरेर भक्ति हुन्छ, न फरक प्रकारको टीका लगाएर भक्ति हुन्छ, न घर छोडेर भक्ति हुन्छ, न जिम्मेवारी छोडेर भक्ति हुन्छ। बस एउटै कुराको परिवर्तन चाहिन्छ, जीवनलाई हेर्ने दृष्टिकोणको परिवर्तन। दृष्टिकोणलाई जति म व्यापक बनाउँदै जान्छु त्यति मेरो जीवनमा भक्ति जन्मिँदै जन्मिँदै जान्छ। अब अगाडि आउने श्लोक 55 संख्याको श्लोकले कसरी अनन्य भक्ति जन्माउने त्यो विषय चर्चा गर्छ, त्यो हामी अर्को श्लोकमा हेर्नेछौँ। त यो श्लोकका बाँकी रहेका अंश हेरौँ। अगाडि के भन्छ यो श्लोकले? ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। भक्त जहिले सुकै विशेष हुन्छ, भक्तको अगाडि ज्ञानी कहीँ पनि टिक्दैन। ज्ञानीले तत्त्वत ईश्वरलाई चिन्न सक्छ, ईश्वरमा प्रवेश पनि गर्न सक्छ, तर ज्ञानीले कहिले पनि ईश्वरका आँखामा आँखा मिलाएर हेर्न सक्दैन, जुदाउन पाउँदैन कहिले पनि। ईश्वरलाई देख्ने क्षमता मात्र भक्तिमा जन्मिन्छ। न ज्ञान योगले, न कर्म योगले, न अरू कुनै योगले ईश्वरलाई देख्ने क्षमता जन्माउँछ व्यक्तिमा। ईश्वरलाई देख्ने क्षमता अथवा यी तिनवटा क्षमता, तिनवटै क्षमता एकै ठाउँमा चाहिँ मात्र भक्तिले जन्माउँछ। त्यही भएर यो श्लोकले भन्छ तत्त्वत ज्ञान प्रत्यक्ष देख्ने र प्रवेश गर्ने। प्रवेश गर्नु भनेको के हो? ईश्वरमा समाहित हुने। तिनवटै कुराको अधिकार मात्र भक्तले पाउँदछ, किनभने अब ईश्वरले आफूलाई बचाउन सक्ने कुनै सम्भावना छैन। ईश्वर पनि बाध्य हुन्छ प्रेमको अगाडि, भक्तिको अगाडि ईश्वरको पनि केही चल्दैन, किनभने ईश्वर र मनुष्यको बिचमा जोड मात्र प्रेमको, ज्ञानले हामीलाई जोडेको छैन, कर्मले पनि हामीलाई जोडेकै छैन, केले पनि जोडेको छैन। हामीलाई जोडेको मात्र आफूभित्रको प्रेमले हो। त्यो जुन मूल जोड हो, त्यो मूल जोड नै मैले जब ईश्वरतिर भगवान्तिर फर्काउन थाल्छु, त्यसमा यस्तो शक्ति हुन्छ कि त्यसले ईश्वरलाई पनि मतिर तान्छ। त्यही भएर हेर्नुहोस् त, भक्तहरूले कति मिठा गीत लेखेका छन्। हिन्दीमा छ एउटा गीत, तपाईँलाई सुनाउँछु, बडो मिठो छ। राधे राधे रटो चले आएंगे बिहारी, सुरु गर राधाबाट तर बिहारी आउँछ रे। बिहारी शब्द पनि बडो प्यारो छ। जो बिहार गर्छ यानि रमाइलो गर्छ, त्यही महारमाइलो गर्ने, जसले लीला गर्छ। बिहारी शब्द र लीलाधर शब्दको अर्थ एउटै हुन्छ। ईश्वर कुनै कर्म गर्दैन, लीला गर्छ। कुनै कर्ममा गम्भीरता छैन ईश्वरको, सिरियसनेस छैन, सिन्सेरिटी चाहिँ छ, सिरियसनेस छैन। उसको लागि खेल हो जीवन, त्यही खेल त्यही लीलामा प्रवेश गर्छ भक्त। भक्तले तिनवटै कुरा पाउँछ। यो अनन्य भक्ति प्रत्येक व्यक्तिको सम्भावना हो। ज्ञान सबैको सम्भावना नहुन सक्छ,
कर्म सबैको सम्भावना नहुन सक्छ। तर प्रेम त हृदयमा लिएर नजन्मेको कोही पनि छैन त, कोही छैन। सानो बच्चाको पनि खेलौना एकछिन लुछेर हेर्नुहोस्, त्यो बच्चाले त्यो आफ्नो खेलौना फिर्ता पाउनको लागि के गर्छ? खेलौना लुछेको होइन, तपाईँले प्रेम लुछेको हो। बस यहाँ त प्रेमको मात्रै खेल छ। मैले जेलाई प्रेम गर्छु त्यो कुरा मेरो हातबाट गयो भने म कति दुखी हुन्छु। यसको अर्थ प्रेम त छ नि, बच्चालाई पनि छ, प्रेम नहुने त कोही पनि छैन। यो प्रेमको सम्भावनालाई निरन्तर जगाउँदै जगाउँदै लैजानु पर्छ। र अनन्य भक्तिको पराकाष्ठा कहाँ हो? त्यसो त अब आगामी श्लोकहरूमा अनन्य भक्तिको निरन्तर चर्चा आउनेछ, निरन्तर चर्चा गर्नेछौँ हामी अनन्य भक्तिको। तर प्रारम्भमा एउटा कुरा भने भन्नुपर्छ, त्यो के हो भने अनन्य भक्तिको मूल परिभाषा हो, जहाँ म अन्तर हृदयबाट बुद्ध छु कि ईश्वर मेरो हो, म ईश्वरको हुँ, बस यति नै हो। यति कुरालाई मैले आफूभित्रबाट ग्रहण गर्न सकेँ भने बाँकी रहेको कुरा आफै हुँदै जान्छ। जीवनका हरेक क्रियाकलाप चल्दै जान्छन्, तर मेरो जीवनमा भक्ति जन्मिँदै जान्छ। ईश्वरसँग निकटतम साइनो लगाउने, भगवान्सँग निकटतम साइनो लगाउने, पहिले साइनो लगाइसकेपछि त्यहाँबाट व्यवहार गर्ने। हेर्नुहोस् त, यो हामी भन्छौँ नि यो टिकटाला गर्ने, जनै सुपारी गर्ने, अङ्ग्रेजीमा एन्गेजमेन्ट भन्छ, यो साइनो लगाउने। साइनो लगाएपछि हेर्नुहोस् त, श्रीमान श्रीमतीको जस्तो व्यवहार गर्न थालिहाल्छन्। कहाँ कहाँका थिए, अब बाटोमा हिँड्दाखेरि एकअर्कालाई चिन्दा पनि चिन्दैनथे होला। तर साइनो लगाइदिएपछि के भयो, पुरै जीवन परिवर्तन भयो, सारा व्यवहार परिवर्तन भयो। अब यसो गर यसो गर भनेर सिकाउनु पनि पर्दैन, त्यही साइनोबाट बाँकी रहेको सबै कुरा जन्मिन्छ। अब कहाँ यी दुलहा दुलही मात्रै त्यस्तो व्यवहार गर्छन् र, दुलहीतिरका पनि त्यस्तै व्यवहार गर्न थाल्छन्, दुलहातिरका पनि त्यस्तै व्यवहार गर्न थाल्छन्। अझ हाम्रो गाउँमा त पुरै गाउँले एक प्रकारको व्यवहार गर्न थाल्छ। दुलहातिरका आयो भने पुरै गाउँले ज्वाइँ आएको भन्ठान्छ। हेर्नुहोस् त, त्यति एउटा नाताले सब कुरा परिवर्तन हुन्छ। त्यसकारणले भक्ति प्रारम्भ हुन्छ साइनोबाट, नाताबाट। मेरो मूल नाता ईश्वरसँग जोडौँ, भित्रबाट अन्तर हृदयबाट म जोडौँ ईश्वरसँग नाता। जब म नाता जोड्छु कि ईश्वर तिमी मेरो हो र म तिम्रो हो, यति नाता जोड्ने बित्तिकै 24 घन्टा प्रभावित हुन थालिहाल्छ। अब त्यसको लागि मैले कुनै छुट्टै व्यवधान गर्नै पर्दैन। त्यही भएर भक्तिमा कुनै विधि नै हुँदैन। भक्तिमा के विधि हुने? ध्यान पनि भक्तिको विधि होइन, न समाधि भक्तिको विधि हो, न योग भक्तिको विधि हो। भक्तिको कुनै विधि नै हुँदैन, जे गरे पनि भक्तिको लागि विधि हो। जे पनि अब आमाले बच्चालाई कसरी प्रेम गर्ने भनेर नियम बनाउन सक्नुहुन्छ कहिले? जब आमा र बच्चाको सम्बन्धमा त नियम बन्दैन भने एउटा भक्त र भगवानको बिचको सम्बन्धमा नियम कसरी बनाउन सकिन्छ? त्यहाँ त जे गरे पनि योग हो। भगवान्लाई सम्झेर भोजन बनाए त्यही योग हो, भगवान्लाई सम्झेर आँखाबाट आँसु बगाए त्यही योग हो, आज म भगवान्सँग रिसाएँ तिमीसँग बोल्दिनँ भने त्यो पनि योग हो, त्यसलाई पनि योग बनाए। किन बोल्ने, म तिमीसँग ज्यान गाई नि बोल्दिनँ ल, तिमी अरू नै खोज, भइहाल्यो मसँग तिम्रो कुरा सकियो, यो पनि योग हो। यदि भक्तिको शास्त्र लेख्ने हो भने संसारका सबै पुस्तकालय भरिनेछन् र सबै नदीहरूको मसी बनाए पनि सकिने छैन। त्यसको कुनै सिमाना नै हुँदैन।
त्यही भएर भक्तिका खास शास्त्र छैनन्। बडो कनी कुथी लेखेका छन् भक्तहरूले, किन लेख्न पनि मन लाग्दैन भक्तलाई, त्यति बेर त भजन नै गरौँ न, के लेखेर बसौँ जस्तो हुन्छ, त्यसको याद गरौँ न। बडो मुस्किलले कोही साण्डिल्यले, कोही नारद, कोही हनुमान, कोही विभीषण, केही गिने चुनेका भक्तहरूले लेखेका छन् शास्त्र। खास धेरै भक्तिका शास्त्र पनि छैनन्, र शास्त्रतिर ध्यान हुने व्यक्तिले भक्ति गर्न पनि सक्दैन। शास्त्रको भारी नै यति धेरै हुन्छ कि भक्ति गर्ने फुर्सद कहाँ छ उसित। भक्तिमा शास्त्र बोझ बन्दछ। त्यस कारणले भक्तले सब छोडिदिए, लोकाचारसम्म छोडे, नाच्दै हिँडे। हेर्नुहोस् त चैतन्य महाप्रभु, त्यस्तो महातार्किक, त्यस्तो महाविद्वान, फाले सब खैँजडी बजाएर हिँड्न थाले। अब टुट्यो सब सिमाना, टुट्छ सारा सिमाना, तोड्छ भक्तिले। पुराना सिमानाहरू कहीँ कामै लाग्दैन, कुनै नियम बन्नै सक्दैन भक्तिको, या भक्तले जे गर्छ त्यही नै नियम हो। भक्तले जे गर्छ भक्तिको शास्त्रै त्यही हो। रामकृष्ण परमहंसले जीवनभर जे गर्नुभयो त्यही हो भक्तिको शास्त्र। त्यहाँ कुनै छुट्टै शास्त्र लेखेर केही उपाय नै छैन। भक्तिलाई कसैले कैद नै गर्न सक्दैन, कुनै शब्दमा अटाउँदैन, कुनै वाणीमा अटाउँदैन, कुनै सिद्धान्त कहिले पनि बन्न सक्दैन। भक्त प्रह्लादजीले केही सिद्धान्त दिनुभएको छ, श्रीमद् भागवत महापुराणमा आउँछ। तर उहाँले भन्नुभएको छ कि यो सिद्धान्त पनि बडो कनिकुती लेखेँ हो मैले, र सिद्धान्तसँग मलाई खास अर्थ पनि छैन, किनभने भक्ति भेल हो, महाबाढी हो। यी सिद्धान्त शास्त्र छन्, यी कुला हुन् कि कुला, साना साना कुलाहरू। बाढी आयो भने त्यो कुला के गर्नुहुन्छ? त्यो कुलालाई सब बाँध भत्काएर लैजान्छ बाढीले। यी कुला कुलेसाको के अर्थ छैन, गाउँ गाउँ बगाइदिन्छ बाढीले। बाढी भक्तिको बाढी आयो भने सारा कुरा सकिन्छ। त्यही भएर यो श्लोकले भन्छ कि तिमी अर्जुन अनन्य भक्तिको बाटो हिँड्न थाल, त्यसबाट तिमीले मलाई पूर्ण रूपमा पाउनेछौ। ईश्वरको, भगवानको पूर्ण साक्षात्कार भक्तिको माध्यमबाट मात्र सम्भव छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।